नमस्कार। विभिन्न ठाउँहरूबाट हामीलाई एकसाथ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नेपाली मनी मन्त्र युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यस युट्युब च्यानलमा शेयर मार्केट सम्बन्धी नयाँ जानकारीहरू लिएर आउने गर्दछौँ। आज पनि शेयर मार्केट सम्बन्धी जानकारी लिएर आएका छौँ। आदरणीय दर्शक महानुभाव, अहिले दिन प्रतिदिन यो नेपाली शेयर बजारमा आइपिओ जनमानसमा दिन प्रतिदिन झन्झन लोकप्रिय बन्दै गइरहेको छ। यसैबीच एउटा अर्को धेरै प्रतिफल दिने कम्पनीहरू आएका छन्। छोटो समयमा राम्रो प्रतिफल लिन सकिने यी कम्पनीमा गर्नुहोस् लगानी। आदरणीय दर्शक महानुभाव, ती कुन कम्पनी हुन् तिनीहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। कुन कम्पनीको शेयर किन्दा छिटो समयमा राम्रो प्रतिफल लिन सकिन्छ भन्ने चिन्ता धेरै लगानीकर्तामा हुन्छ। आर्थिक वर्ष सकिएको 1.5 महिना भइसकेको छ। अब धेरै कम्पनीहरूले प्रतिफल घोषणा गर्दैछन्। साधारणतया कम्पनीले 2 प्रकारका प्रतिफल दिने गरेका छन्। पहिलो, कम्पनीले प्रत्येक वर्ष लाभांश मार्फत दिने प्रतिफल र दोस्रो, सेकेन्डरी मार्केटमा सर्ट टर्म कारोबार गर्दा हुने प्रतिफल। पक्कै पनि जुन कम्पनीले बढी प्रतिफल दिन्छ त्यो कम्पनी नै हामी सबैको रोजाइमा पर्छन्। अघिल्लो वर्ष कम्पनीहरूले बाँडेको बोनस र यो वर्षमा उनीहरूको खुद मुनाफालाई आधार बनाएर हामीले राम्रो कम्पनीहरू छनौट गरेका छौँ। राम्रा कम्पनीमा लगानी गरेको खण्डमा दोस्रो बजार ओह्रालो लाग्दा पनि घाटा हुँदैन। भेल जसरी बजारको हल्लाको भरमा बढेका कम्पनीहरूमा लगानी गर्दा बजार घटेको खण्डमा नमजाले फसिने डर हुन्छ, तर राम्रा कम्पनीमा लगानी गर्दा बजार घट्दा पनि कम्पनीले दिन प्रतिफलको आम्दानीमा कभर गरिदिन्छ। कम्पनीले 2 प्रकारको लाभांश दिने गरेका छन्। एउटा बोनस शेयर र अर्को क्यास डिभिडेन्ड। धेरै लगानीकर्ताको ध्यान बोनस शेयर दिने कम्पनीमा जान्छ। राम्रो प्रतिफल दिने 5 कम्पनीको बारेमा हामीले यहाँ चर्चा गर्न गइराखेका छौँ। 1 नम्बरमा रहेको छ हिमालयन डिस्टिलरी। हिमालयन डिस्टिलरी राम्रो प्रतिफल दिने कम्पनीको पहिलो नम्बरमै आउँछन्। उसले अघिल्लो वर्ष 100% लाभांश दिएको थियो। यो कम्पनीले 5% बोनस शेयर र 50% क्यास डिभिडेन्ड दिएको थियो। कम्पनीले आर्थिक वर्ष 2077-78 मा अघिल्लो वर्षभन्दा झन्डै डुब्बर आम्दानी गरेको छ। कम्पनीको इपिएस 118.94 रुपैयाँ छ भने प्रति शेयर आम्दानी 230 रुपैयाँ 95 पैसा छ। यो कम्पनीले यो वर्ष पनि 100% भन्दा धेरै लाभांश दिने विश्लेषण गरिएको छ। अघिल्लो वर्ष सामान्य रहेको यो कम्पनीको मूल्य आकाशिएको छ। आइतबार यो कम्पनीको अन्तिम मूल्य 6,996 मा कारोबार भएको थियो। कम्पनीले मूल्य बोनस घोषणा गरेपछि सटिक हानेर डुब्बर हुने आकलन गरिएको छ। दोस्रो नम्बरमा रहेको छ नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड। अहिलेसम्म लाभांश घोषणा भएका कम्पनीमा राम्रो प्रतिफल दिने कम्पनी हो नेपाल लाइफ इन्स्योरेन्स। अघिल्लो वर्ष यो कम्पनीले 51% लाभांश वितरण गरेको थियो। नेपाल लाइफले आर्थिक वर्ष 2075-76 को आम्दानीबाट 31% बोनस शेयर र 20% नगद गरी कुल 51% लाभांश दिएको थियो। आर्थिक वर्ष 2076-77 मा पनि कम्पनीको 60% भन्दा धेरै लाभांश दिन सक्ने क्षमता छ। यो कम्पनी बजार मूल्य पनि अरू कम्पनी भन्दा कम्फर्टेबल छ। यो कम्पनीको आइतबार 1862 मा अन्तिम कारोबार भएको थियो। यो पनि कम्पनीले लाभांश घोषणा गरेपछि दोब्बर हुने अनुमान गरिएको छ। 3 नम्बरमा रहेको छ नबिल बैंक। बैंकहरूमा सबैभन्दा धेरै लाभांश दिने कम्पनीमा पर्छ नबिल बैंक। हरेक वर्ष लगानीकर्ताहरूलाई खुसी दिने कम्पनी भनेर पनि नबिल बैंकलाई चिन्ने गरिन्छ।
अघिल्लो वर्ष नबिलले 33.5% बोनस र कर प्रयोजनका लागि 1.76% नगद गरी कुल 35.26% लाभांश दिएको थियो। यो कम्पनीले यो वर्ष पनि राम्रो प्रतिफल दिने विश्वास गरिएको छ। चौधरी ग्रुपको लगानी रहेको बैंकले अघिल्लो वर्षभन्दा राम्रो आम्दानी गरेको छ। यो वर्ष पनि अघिल्लो वर्षभन्दा राम्रो प्रतिफल दिने आकलन गरिएको छ। दुईवटा ठूला बैंक ग्लोबल आर्मी र जनता बैंक मर्ज भएपछि नबिल बैंकलाई पनि उनीहरूभन्दा ठूलो हुन कर लागेको छ। प्रतिस्पर्धी बैंकका नाताले नबिललाई सबैभन्दा ठूलो बैंक बनाउन कम्पनीले धेरै लाभांश दिएर पुँजी वृद्धि गर्ने सम्भावना छ। यो कम्पनीको मूल्य पनि अरूभन्दा सस्तो छ। आदरणीय दर्शक महानुभाव, नबिल बैंकले नबिल म्युचुअल फन्ड 3 नामक यही भदौ 25 गतेदेखि 8 करोड 50 लाख किट्टा सर्वसाधारणको लागि म्युचुअल फन्डको लागि सेयर निष्कासन गर्न गइरहेको छ। र आदरणीय दर्शक महानुभाव, तपाईले पनि नबिल बैंकको म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। 4 नम्बरमा रहेको छ राधि विद्युत कम्पनी। अर्को राम्रो कम्पनीमा पर्छ राधि विद्युत कम्पनी। आर्थिक वर्ष 2076-77 मा कम्पनीले 36.5% लाभांश वितरण गरेको थियो। कम्पनीले छिट्टै राइट सेयर वितरण गर्ने जनाएको छ। यो कम्पनीको मूल्य पनि सामान्य छ। हाइड्रोहरूमध्ये लिडिङ पोजिसनमा आउने यो कम्पनी सामान्यतया राइट सेयर र बोनस खानका लागि खरिद गर्दा हुन्छ, तर यो कम्पनीमा रिस्क पनि त्यत्तिकै छ। 5 नम्बरमा रहेको छ जनउत्थान लघुवित्त। लघुवित्तहरूमा सबैभन्दा राम्रो कम्पनी हो जनउत्थान लघुवित्त। अघिल्लो वर्ष 52% लाभांश वितरण गरेको यो कम्पनी यो वर्ष पनि धेरैभन्दा धेरै लाभांश दिने अवस्थामा पुगेको छ। तेस्रो क्वार्टर रिपोर्टलाई आधार मान्ने हो भने कम्पनीको आम्दानी 93%ले बढेको छ। यो कम्पनीको बजार मूल्य पनि सामान्य छ। आइडबार कम्पनीको मूल्य अन्तिम मूल्य 3424 मा कारोबार भएको थियो। यो कम्पनी खरिद गर्नेहरूलाई पनि पछुतो हुने छैन। आदरणीय दर्शक महानुभाव, छोटो समयमा राम्रो प्रतिफल लिन सकिने यी 5 वटा कम्पनीको बारेमा हामी कुरा गर्यौं। र आदरणीय दर्शक महानुभाव, शेयर मार्केट सम्बन्धी विभिन्न जानकारीहरू पाइरहनको लागि हामीसँग जोडिनुहोस्। हामीसँग जोडिनको लागि नेपाली मनी मन्त्र युट्युब च्यानललाई सब्स्क्राइब पनि अवश्य गर्नुहोला। हाम्रो शेयर मार्केट सम्बन्धी भिडियो हेरिदिनु भएकोमा दर्शक महानुभावहरूलाई सप्रेम धन्यवाद दिँदै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।